नमस्ते, म प्रकाश तानक। मेरो घर चाहिँ बैतडी पुर्चुनी नगरपालिका वार्ड नम्बर 4। आज म यहाँ सैल अनलाइन टिभी मार्फत आफ्ना मुक्तकहरूलाई राख्न चाहन्छु तपाईँहरूको माझमा। सैल अनलाइन टिभीलाई सब्सक्राइब गरेर पनि साथ दिन सक्नुहुन्छ। मुक्तक यस्तै यस्तै मुक्तक सुन्नको लागि तपाईँ चाहनुहुन्छ भने सैल अनलाइन टिभीलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु सम्पूर्ण साहित्यिक पारखी मनहरूलाई। म आज आफ्ना 5 मुक्तकहरूलाई यहाँ तपाईँको माझमा राख्न चाहन्छु। मुक्तक सुरु गर्छु है त। तपाईँकै बारे चिन्ता राख्छु पिर राख्छु, तपाईँकै बारे चिन्ता राख्छु पिर राख्छु, गोजीमा पैसा नराखेर तपाईँको तस्बिर राख्छु। तपाईँकै बारे चिन्ता राख्छु पिर राख्छु, गोजीमा पैसा नराखेर तपाईँको तस्बिर राख्छु। बिन्ती बिन्ती तपाईँ मेरो शिरमा खुट्टा नराख्नुहोस्, बिन्ती तपाईँ मेरो शिरमा खुट्टा नराख्नुहोस्, बरु तपाईँको खुट्टामा यो शिर राख्छु। अतीत भविष्य बनाउन कालो कसो नाउला, अतीत भविष्य बनाउन कालो कसो नाउला, मेरो पनि तिम्रो जस्तै पालो कसो नाउला। अतीत भविष्य बनाउन कालो कसो नाउला, मेरो पनि तिम्रो जस्तै पालो कसो नाउला। ल ठिक छ तिमीले मेरो बाटो काटिहाल्यौ, ल ठिक छ तिमीले मेरो बाटो काटिहाल्यौ, तिम्रो बाटो काट्न बिरालो कसो नाउला, तिम्रो बाटो काट्न बिरालो कसो नाउला। अर्को मुक्तक पनि वाचन गर्न चाहन्छु। त्यो प्रेमले मुटु दुख्ने मन छुने कुरै भएन, त्यो प्रेमले मुटु दुख्ने मन छुने कुरै भएन, म तिमी जस्ताको यादमा रुने कुरै भएन। त्यो प्रेमले मुटु दुख्ने मन छुने कुरै भएन, तिमी जस्ताको यादमा म रुने कुरै भएन। तिमी आफू आफ्नै लागिसम्म ठिक छैनौ, तिमी आफू आफ्नै लागिसम्म ठिक छैनौ, प्रिया मेरो लागि त ठिक हुने कुरै भएन, मेरो लागि त ठिक हुने कुरै भएन। अर्को मुक्तक पनि म वाचन गर्छु। मैले तिमीले जलाएको सीता जित्नु पर्नेछ, एक कविले आफ्नै कविता जित्नु पर्नेछ। महोदय तिमीले मलाई रुवाएको बेला, महोदय तिमीले मलाई रुवाएको बेला, मैले हँसाउने प्रतियोगिता जित्नु पर्नेछ, मैले हँसाउने प्रतियोगिता जित्नु पर्नेछ। एउटा अर्को पनि भन्छु। यात्रा गन्तव्यको हो लम्बाइ नापेको छैन, यात्रा गन्तव्यको हो लम्बाइ नापेको छैन, कसैको मुटु जलाएर आगो तापेको छैन। यात्रा गन्तव्यको हो लम्बाइ नापेको छैन, कसैको मुटु जलाएर आगो तापेको छैन। पर्खनुस् यति छिटै हतार नगर्नुहोस्, खुकुरी नचलाउनुहोस्, पर्खनुहोस् यति छिटै हतार नगर्नुहोस्, म झुकेको मात्र हुँ गर्दन थापेको छैन, म झुकेको मात्र हुँ गर्दन थापेको छैन। एउटा गजल पनि वाचन गरौँ। मेरो झुपडी रिसाएको छ तिमीले महल बनाएदेखि, मेरो झुपडी रिसाएको छ तिमीले महल बनाएदेखि, तिमी बुद्धिमानी भयो यार मलाई पागल बनाएदेखि। मेरो झुपडी रिसाएको छ तिमीले महल बनाएदेखि, तिमी बुद्धिमानी भयो यार मलाई पागल बनाएदेखि। हाम्रो देशको पानी हामीलाई नै बिक्री हुन थाल्यो, हाम्रो देशको पानी हामीलाई नै बिक्री हुन थाल्यो, जाबो विदेशीहरूले प्लास्टिकको बोतल बनाएदेखि। हाम्रो देशको पानी हामीलाई नै बिक्री हुन थाल्यो, जाबु विदेशीहरूले प्लास्टिकको बोतल बनाएदेखि, तिमी बुद्धिमानी भयो यार मलाई पागल बनाएदेखि। जानेलाई बिदा आउनेलाई स्वागत गर्न पाउँछु, जानेलाई बिदा आउनेलाई स्वागत गर्न पाउँछु, मैले मेरो मुटु विमानस्थल बनाएदेखि। जानेलाई बिदा आउनेलाई स्वागत गर्न पाउँछु, मैले मेरो मुटु विमानस्थल बनाएदेखि। दुश्मनले कमजोर ठाउँ हेर्ने रहेछ थाहा भयो, हेर है, दुश्मनले कमजोर ठाउँ हेर्ने रहेछ थाहा भयो,
खुट्टामा काँटा बिझ्न छोडे अचेल चप्पल बनाएदेखि दुश्मनले कमजोर ठाउँ हेर्ने रहेछ थाहा भयो खुट्टामा काँडा बिझ्न छोडे अचेल चप्पल बनाएदेखि तिमी बुद्धिमानी भयो यार मलाई पागल बनाएदेखि अन्तिम शेर कसम कसम दुनियाँले मलाई दुईतिरबाट बजाइराखेका छन् कसम दुनियाँले मलाई दुईतिरबाट बजाइराखेका छन् तिमीले मलाई र मेरो जिन्दगी मादल बनाएदेखि कसम दुनियाँले मलाई दुईतिरबाट बजाइराखेका छन् तिमीले मलाई र मेरो जिन्दगी मादल बनाएदेखि मेरो झुपडी रिसाको छ तिमीले महल बनाएदेखि तिमी बुद्धिमानी भयो यार मलाई पागल बनाएदेखि अर्को पनि भन्छु एउटा गजल नै छ दुख कसैका लागि आउनु ठिक होइन दुख कसैका लागि आउनु ठिक होइन मरुदा तिमीले मुस्कुराउनु ठिक होइन दुख कसैका लागि आउनु ठिक होइन मरुदा तिमीले मुस्कुराउनु ठिक होइन बरु नाटकमा प्रेम देखाए हुन्छ बरु नाटकमा प्रेम देखाए हुन्छ तर प्रेममा नाटक देखाउनु ठिक होइन बरु नाटकमा प्रेम देखाए हुन्छ प्रेममा नाटक देखाउनु ठिक होइन दुःख कसैका लागि आउनु ठिक होइन मरुदा तिमीले मुस्कुराउनु ठिक होइन म ठुलो ठुलो कुरामा त हाँसिरहन्छु म ठुलो ठुलो कुरामा त हाँसिरहन्छु तिमीले सानो कुरामा रिसाउनु ठिक होइन म ठुलो ठुलो कुरामा त हाँसिरहन्छु तिमीले सानो कुरामा रिसाउनु ठिक होइन मरुदा तिमीले मुस्कुराउनु ठिक होइन बरु दुखेको मुटु आगोले जलाइदिए हुन्छ बरु दुखेको मुटु आगोले जलाइदिए हुन्छ तिम्रो झुटो मायाले जलाउनु ठिक होइन मरुदा तिमीले मुस्कुराउनु ठिक होइन अन्तिम शेर केही पाउन केही गुमाउनु पर्छ भन्छन् केही पाउन केही गुमाउनु पर्छ भन्छन् तर खुट्टै गुमाएर जुत्ता पाउनु ठिक होइन केही पाउन केही गुमाउनु पर्छ भन्छन् केही पाउन केही गुमाउनु पर्छ भन्छन् तर खुट्टै गुमाएर जुत्ता पाउनु ठिक होइन मरुदा तिमीले मुस्कुराउनु ठिक होइन यसै गरी अर्को एउटा गजल फेरि भाषण गर्छु तिमीलाई सम्झनै पर्ने लत भएको छ तिमीलाई सम्झनै पर्ने लत भएको छ यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ तिमीलाई सम्झनै पर्ने लत भएको छ यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ तिम्रो सानो सपना जीवित राख्नको निम्ति तिम्रो सानो सपना जीवित राख्नको निम्ति प्रिया मेरो ठुलै सपना दिवंगत भएको छ तिम्रो सानो सपना जीवित राख्नको निम्ति प्रिया मेरो ठुलै सपना दिवंगत भएको छ यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ महोदय कति घमण्ड नगरे हुन्छ धन सम्पत्तिको महोदय कति घमण्ड नगरे हुन्छ धन सम्पत्तिको मेरो पैसा खर्च गरी तिम्रो पैसा बचत भएको छ महोदय कति घमण्ड नगरे हुन्छ धन सम्पत्तिको मेरो पैसा खर्च गरेर तिम्रो पैसा बचत भएको छ यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ तिमीलाई जिन्दगी दियो भने के जफत होला तिमीलाई जिन्दगी दियो भने के जफत होला जाबो मुटु दिँदाखेरि त जिन्दगी जफत भएको छ तिमीलाई जिन्दगी दियो भने के जफत होला तिमीलाई जिन्दगी दियो भने के जफत होला जाबो मुटु दिँदाखेरि त जिन्दगी जफत भएको छ तिमीलाई जिन्दगी दियो भने के जफत होला जाबो मुटु दिँदाखेरि त जिन्दगी जफत भएको छ
तिम्रो याद म तिम्रो लागि आफ्नै इमान गुमाउनसम्म पुगे म तिम्रो लागि आफ्नै इमान गुमाउनसम्म पुगे तिम्रो इज्जत राख्न पनि मेरो बेइज्जत भएको छ म तिम्रो लागि आफ्नै इमान गुमाउनसम्म पुगे तिम्रो इज्जत राख्न पनि मेरो बेइज्जत भएको छ तिमीलाई सम्झिनै पर्ने लत भएको छ यो मुटु तिम्रा यादहरू थुन्ने हिरासत भएको छ धन्यवाद सम्पूर्ण साथीहरूलाई गजल सुनेर साथ दिनुभयो मुक्तक सुनेर साथ दिनुभयो तपाईँको साथ सहयोग रहोस् सहेल अनलाइन टिभीलाई हेरेर साथ दिनुहोला सब्सक्राइब गरेर पनि साथ दिनुहोला मन परेको छ भने साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला धन्यवाद